दर्शकबिन, प्रकृतिको सिर्जना पनि अचम्मको हुन्छ। जुन कुराहरू हामी कुनै अवस्थामा सामान्य अवस्थामा देख्छौँ भने त्यही वस्तु अन्य अवस्थामा फरक अवस्थामा देखिने गर्छ, अर्थात् तिनीहरू अनौठा हुने गर्छन्। यस धरतीमा यस्ता जीव जन्तुहरू रहेका छन् जसको बारेमा सुन्दा र हेर्दा अचम्म लाग्ने गर्छ। यस्ता जीव जन्तुहरू मध्ये केही त हामीले चिन्दछौँ, तर केही जीव जनावरहरू यस्ता पनि छन् जसको बारेमा तपाईँहरू मध्ये कसैलाई थाहा नहुन सक्छ। यी जीव जनावरहरू हेर्दा जति अनौठा देखिन्छन् त्यति नै खतरनाक पनि हुने गर्दछन्। दर्शकबिन, आजको यस भिडियोमा 6 यस्ता अनौठा र खतरनाक जीवको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। नम्बर 1, मर्स किपर। यो एक ठुलो अनि अनौठो प्रकारको माछा हो। यी माछा एकदमै फरक खालका हुन्छन्। यिनीहरू पानीमा र पानी बाहिर जमिनमा पनि रहन सक्छन्। जमिनमा यिनीहरूको अगाडिको आफ्नो पखेटालाई प्रयोग गरेर हिँड्न पनि सक्छन्। तर यी माछाहरू प्राय जसो हिलोमा नै रहने गर्दछन्, त्यसैले पनि यिनको नाम मर्स किपर राखिएको हो। धेरै दिनसम्म जमिनमा भोकै लुकेर पनि बस्न सक्ने यी माछाहरू अन्य माछाहरूका साथ राम्रो सम्पर्क बनाउने गर्दछन्। यिनीहरू प्राय झुन्ड बनाएरै शिकार गर्ने गर्दछन्। यी माछाहरू जमिनमा पौडिँदा र उफ्रँदा निकै अनौठा देखिन्छन्। आफ्नो बस्ने दुलो अर्थात् घर बनाउँदा यिनीहरूले आफै दुलो खन्ने गर्दछन्। यिनीहरूले दुलो खन्दा मुखभित्र ठुलो हिलो बोकेर जमिनमा ल्याएर उल्टी गर्ने गर्दछन्। नम्बर 2, मेगा ब्याट्स। धेरै जसो अस्ट्रेलियामा पाइने यो विशाल चमेरा आकारमा यति ठुलो हुन्छ कि यसको अगाडि एक चेल पनि सानो भगेरा जस्तै देखिन्छ। यस चमेराले पखेटा फैलाउँदा करिब 6 भन्दा पनि बढी हुने गर्दछ। एउटा झुन्डमा करिब 80 देखि 100 रहने यस चमेराले खाना पनि सामूहिक एकैपटक साथै खाने गर्दछन्। झन्डै मानिसको मुख भन्दा पनि ठुलो हुने यिनीहरू खतरनाक पनि हुने गर्दछन्। यी चमेरामा धेरै जसो इबोला भाइरस पनि पाइन्छ, जुन अति नै घातक भाइरस हो। तर यिनीहरूबाट सर्ने भाइरस खतरनाक भए पनि शाकाहारी स्वभावका यी चमेराहरू मानिस र जनावरमाथि हमला गर्दैनन्। नम्बर 3, स्पाइडर क्र्याब। यो एक प्रकारको जापानी समुद्रमा पाइने गङ्गडो हो। हुन त गङ्गडा लगभग 4,500 प्रकारका हुन्छन्। ती मध्ये जापानी समुद्रको गहिरामा पाइने यो नै संसारको सबैभन्दा ठुलो गङ्गडा हो। धेरै मात्रामा जापानको समुद्रमा पाइने भएकाले यिनीहरूलाई जापानी स्पाइडर क्र्याब भन्ने गरिन्छ। यदि तपाईँले यसलाई पहिलो पटक देख्नुभयो भने सायद तपाईँ डराएर भाग्नुहुनेछ, किनकि सधैँ तपाईँले देख्ने गरेको गङ्गडोको आकारभन्दा 100 गुणा ठुलो यो गङ्गडोको आकारमा मान्छेभन्दा पनि ठुलो देखिन्छ। करिब 20 किलोग्राम तौल भएका यी गङ्गडाहरूको हात खुट्टा खतरनाक हुने गर्दछन् अनि यसको आँखा धेरै नै तेज र ठुला ठुला हुने गर्दछन्। तर यति हुँदा पनि यी गङ्गडाले न त मानिसहरूमाथि हमला गर्छन्, न त यिनीहरू विषालु नै हुने गर्दछन्। सायद यही भएर होला जतिसुकै खतरनाक स्वरूप देखिए पनि निकै भलाद्मी र नरम स्वभाव भएरै होला यी प्रजातिका गङ्गडाहरू लगभग लुप्त हुने अवस्थामा पुगेका छन्। त्यसैले अब यिनीहरूलाई समात्न प्रतिबन्ध लगाएको छ। नम्बर 4, ल्याप्रे। नदी अनि समुद्रमा रहने यी ल्याप्रे माछा धेरै नै खतरनाक हुने गर्दछन्। यसको मुखमा रहेको दाँतहरू अनि यसले गर्ने अनौठो आक्रमणले नै यसलाई खतरनाक भनिएको हो। झट्ट हेर्दा यो माछा इलेक्ट्रिक एलफिस जस्तै देखिन्छ, तर यो माछा त्यो भन्दा पनि धेरै नै खतरनाक हुने गर्दछ। मानिसहरू यसलाई भ्याम्पायर ल्याप्रे अर्थात् पिचास माछा पनि भन्ने गर्दछन्, किनकि यस ल्याप्रे माछाले शिकारमा परेका अन्य माछाहरूको रगत चुस्ने गर्दछ। यस ल्याप्रे माछाको विशेषता नै यसको मुखको आकार हो। यसले जब शिकारमा हमला गर्छ तब यसले आफ्नो थुतुनु जुका टाँसिए चाहिँ अन्य जीवमा टाँसिने गर्दछ। यदि यसले एक पटक टोकेमा यसको मुख खोल्न निकै कठिन, अझ भनौँ असम्भव नै हुने गर्छ। यो ल्याम्प्री नामक ट्यान्जर माछाले समुद्रमा तैरिरहेका मानिसहरूलाई समेत हमला गर्ने गर्दछ। अझ अर्को विशेष कुरा त यसले एक पटकमा 1,00,000 भन्दा बढी अन्डा पार्ने गर्दछ र अन्डा पारेको 36 दिनभित्र यो माछा मर्दछ। त्यसपछि ती अन्डाहरूको रेखदेख भाले माछाले गर्दछ।
नम्बर 5 आर्चर फिस। यस धरतीमा हरेक जीवलाई प्रकृतिले यिनको निर्माण अनि संरक्षणमा केही न केही हतियार अवश्य दिएको हुन्छ। कसैले आफ्नो शरीरका अङ्ग प्रयोग गर्लान् त कसैले त्यही अङ्गको माध्यमबाट अन्य वस्तुको सहारामा हमला गर्ने गर्दछन्। ठिक तपाईँले यहाँ पनि यस माछालाई देख्न सक्नुहुन्छ। यहाँ यसले आफ्नो मुखलाई पिचकारी चाहिँ प्रयोग गर्दै अन्य किराहरूको शिकार गर्ने गर्दछ। झन्डै लेजर लाइट जस्तै सटिक ठाउँमा प्रहार गर्ने यस पानीको तारोबाट यिनीहरूले सटिक निशाना लगाउने गर्दछन्। रमाइलो कुरा त यिनको पिचकारीको मार हान्ने क्षमता झन्डै 5 फिटसम्मको दूरी हुने गर्दछ। त्यसैले यिनीहरू पानीभित्र बसेर जमिन माथिको ठिक 4 फिटमाथि शिकार आयो भने मात्र यसले पिचकारी छोड्ने अर्थात् वाटर पिस्तुल सुट गर्दछ अनि त्यस पानीको तारोले शिकार झार्ने गर्छ। यी माछाहरू पानीभित्रबाट आफ्नो शिकारलाई बाहिर खोज्दछन् अनि त्यति बेलासम्म प्रतीक्षा गर्छन् जति बेला ती शिकारहरूको दूरी लगभग 5 फिटको नजिक आउने गर्छ अनि मौका पाउने बित्तिकै आफ्नो मुखमा लिएको पानीलाई धारा बनाएर यति तेज रूपमा ती जीवहरूमाथि प्रहार गर्दछन् कि 4 फिटको दूरीमा रहेका ती जीव शिकार हुने गर्दछन् अनि पानीमा खसेका ती किरा फट्याङ्ग्रा यसको भोजन हुने गर्दछन्। नम्बर 6 टु हेड स्नेक। आजको यस भिडियोमा हामीले यस जीवलाई विशेष प्राथमिकता दिएका छौँ। यो दुईमुखे साप नेपालको तराई भागमा लाटो सापको नामले पनि चिनिन्छ। यसको कारोबार गर्ने तस्करीहरूले यसलाई डबल इन्जिन स्नेक नाम दिएका छन् भने यसको अङ्ग्रेजी नाम हो रिट्सन बो स्नेक। यसको दुवैतर्फ मुख जस्तो देखिन्छ। यसको कारण यो हो कि यथार्थमा यसको एउटै मुख हुन्छ तर अन्य जीव र शिकारीलाई झुक्याउन कहिलेकाहीँ यसले पुच्छरको भाग हल्लाउने गर्छ ताकि शिकारी र अन्य जीवहरू भ्रममा परुन्। नेपाल र इन्डियामा यो साप निकै नै तस्करी हुने गर्दछ। भनिन्छ तस्करीहरू माझ एउटा वयस्क 3 फिट लम्बाइ 3 किलो तौल भएको यस सापको मूल्य 50 करोड रुपियाँसम्म पर्ने गर्दछ। उनीहरूका अनुसार यस सापबाट निस्कने केमिकलबाट सुन बन्ने गर्दछ अनि तान्त्रिकहरूले यस सर्पको माध्यमबाट करोडौँ रुपियाँको वर्षा गर्ने गर्दछन्। यति मात्र होइन यस सापको हड्डीबाट तान्त्रिकहरू गायब पनि हुने गर्दछन्। साथै यस सापबाट निस्किने केमिकलबाट सेक्स पावर बढाउने औषधि बन्ने गर्दछ। यी त भए यसको खोजी र यसको कारोबार गर्ने व्यापारीहरूका हल्लाहरू। यथार्थमा यो साप निकै नै लजालु र स्वस्थ हुने गर्दछ। यति मात्र होइन न त यो सापले टोक्छ न त यसमा बिस्ने हुन्छ। तर पनि यस निर्दोष दुर्लभ सापमाथि आपराधिक गतिविधिका मानिसहरू खेलवाड गर्ने गर्दछन्। कतिपय आपराधिक मानिसहरू पहिला आफूसँग यो साप भएको बताउँछन् अनि अर्कोतर्फ जसले यसको हल्ला सुनेको छ उसले भारी मात्रामा पैसा बोकेर उक्त साप किन्न जान्छ अनि ऊ बीच बाटोमै लुटिन्छ। हो, हरेक जीव र वनस्पतिमा औषधिमय गुणहरू हुनु अनौठो कुरा होइन, तर समाजका हल्लाहरूका अनुसार यसको मूल्य 50 करोड हुनेले पनि तपाईँ आफ्नो लाटो दिमाग लगाउन सक्नुहुन्छ यो कति बेकुप कुरा हो। तपाईँलाई यो कुरा पनि बताउँ कि यो संरक्षित पञ्चहरूभित्र पर्दछ। यदि तपाईँले यसलाई समातेको अवस्थामा पक्राउ पर्नु भएमा तपाईँ लामो समयसम्म कैद पनि पर्न सक्नुहुन्छ। अब सोच्नुहोस् तपाईँ 50 करोड पाउने चक्करमा कतै आफ्नो जीवन बर्बाद त गर्दै हुनुहुन्न। दर्शकबिन तपाईँलाई यी अनौठा लाग्ने जीवहरूमध्ये सबैभन्दा कुन चाहिँ अनौठो र खतरनाक लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको यो जानकारीमूलक भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि छुट्टिन्छु। नमस्कार।